खोबाल पानी आछ आज यसरी बस्ने हो यता म भने तिमीहरूलाई जोत्न लिएको साउ यो प्रोपर्टीको ल तिमीहरूले भने जोत्नु पर्ने हुन्छ ल आफ्नो फ्यामिली है अब सोचेर के विदेशतिर जान्छ है कमाउँछ अब अरूको अन्डरमा बस्नु है सजिलो हुँदैन नि त अरूको हेपाइ सहेर बस्नु है केटी मान्छेहरूलाई पनि अब आफ्नो फ्यामिलीमा हुने बेलासम्म त ठिक थियो है अब अरूको फ्यामिलीमा बिहे गरेर गयो भने उनीहरूको मनमा बस्न उनीहरूलाई उनीहरूको अगाडि उनीहरूको लागि चाहिँ रुचाउन गाह्रो हुन्छ कि त्यही भएर जिन्दगीमा भनेको चाहिँ सबैजनालाई नै गाह्रो छ भन्दा पानीले रुजाइदिन्छ है यस्तो त गरेछ अनि ओहो मा हो कहाँको समय पचाले चाउनेदेखि चाहिँ चाउचाउ पनि लगेर चाहिँ एकदम सर्मेर छु उताहरू डाँडो छ है उताहरू पनि डाँडो छ अनि यता हेऱ्यो पनि डाँडो छ अनि उता हेऱ्यो पनि डाँडो छ कि वा कपाल भएन भएन भयो भने यार स्याहार्नै गाह्रो यार तिनवटा चारवटा त्यो पाँचवटा छवटा सातवटा आम्मामा ओ बोरी ठुलो पानी आइगयो हेर गाई भयो त उभा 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 हो होइन उभा हेर हावाहरू चलेको छ नि यता हरियो डाँडा माथि होलो जोत्ने साथी हो हो तारे हो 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 मारे हो हो सो हे गाइज वेलकम ब्याक टु युट्युब च्यानल लाइभ टु सबैजना सन्चै आराम हुन्छ होला र म पनि एकदमै सन्चै आराम छु आज चाहिँ म कुन अवतारमा आइरहेको छु र म के गर्न जाँदैछु भन्ने कुरा चाहिँ थाहा पाइसक्नु भयो होला सो आज भने चाहिँ मैले बवाल तरिकामा चाहिँ जोत्नुपर्ने हुन्छ सो म चाहिँ आज जोत्नको लागि चाहिँ मैले गोरु लिएर है काँधमा जुवा लिएर चाहिँ म आइसकेँ ओ यहाँसम्म ल्याइदिएँ यहाँसम्म पालतिर सो म चाहिँ दुईवटा भाइहरूलाई चाहिँ है गोरु सेकदिन लिएर आएको छु सो तिनीहरूलाई चाहिँ लिनुपर्ने आवश्यक छ किनकि मैले एक्लै चाहिँ गोरु नार्न सक्दिनँ नि त अनि त्यहीबाट म चाहिँ धुलाइ हान्नु पर्ने खेतमा पनि आइसकेँ त्यो चाहिँ आज मैले धुलाइ हान्नु पर्ने खेतहरू हो यो भने टोटल्ली अब चाहिँ मैले गोरु नार्नु पर्ने हुन्छ ओ समिर ओए छिटो आऊ यहाँ एउटो टोटल्ली दाम्रो सुकाइदिनु पर्ने हुन्छ अलि नजिक आउनु हेर क्यामेरा पनि किन उति टाढा बसेको तिमीलाई डर लाग्छ गोरुसँग अनि आज फाडी हाल्नु पर्ने हुन्छ मैले साडी साडी चोकेर एकछिन रुख कति कतिमा पर्छ भनौँ त पाँच तिमीले कतिमा पाँच पाँचमा समीरले चारमा अहिले तिम्रो लपडा हेरे नि स्कुलमा फराएर थाहा मलाई सो टोटल्ली है यिनीहरूले चाहिँ पुरै जोतिराखेको छ अहिले चाहिँ मेरो बारी यिनीहरूको जोताइ देख्यो भने चाहिँ मलाई हारी हाँसो उठ्छ क्या हाँसो यिनीहरूको जोताइ चाहिँ यस्तो छ है एकदम रौडे हैछन् क्या पुरै है स्कुले ड्रेसमा टकलाएर है यस्तरी जोतिराखेको छन् कि नि भाइहरूले चाहिँ खोइ त अनि तिमीहरूले ह छ केही छैन अनि थोरै अनि गोरुले मान्छ म चाहिँ यस्तरी बस्ने हो यता म भने तिमीहरूलाई जोत्न लिएको साउ यो प्रोपर्टीको ल तिमीहरूले भने जोत्नु पर्ने हुन्छ ल हाम्रो दुईवटा हलीहरू हो स्कुल ड्रेसमा हो लास्टै रडाउने क्या भाइहरू अनि त्यही भएर मैले जोत्न दिएको यिनीहरूलाई यिनीहरूलाई भने गोरुले टेरे छैन क्या सो अब त मैले जोत्नु पर्ने हुन्छ किनकि चाहिँ मैले यता चाहिँ जोतेर सिधाएर चाहिँ म माथि जानुपर्ने हो त्यो मैले त्यहाँ काम छ कि माथि अनि त्यही भएर ओ भाइ तिमीहरू जाऊ भयो तिमीहरूले स्कुल जानु ढिला भइगयो यिनीहरू भने लास्टै रडाइराखेको छ यिनीहरूले जोतिराखेको छ तर यिनीहरूको जोताइले चाहिँ मिल्दैन फेरि मैले जोत्नुपर्ने हुन्छ दुबारा यिनीहरूले भने ऊ यिनीहरूले भने चाहिँ जोतेको बाबा चाहिँ पुरै च्याउच्यौ मागिरहेछन् यिनीहरूले चाहिँ यस्तो जोतेर है च्याउच्यौ मागिरहेछन् म कमाउने छैन क्या म कमाएपछि किनिदिन्छु तिमीहरूलाई च्याउच्यौ तिमीहरूलाई मैले च्याउच्यौ किनिदिने म तिनीहरू 20 रुपियाँ छैन क्या 10 रुपियाँ छ अहिले छैन क्या भरे हुन्छ चौनेहरू पनि गयो अब चाहिँ मैले जोत्नु पर्ने हुन्छ एक्लै चाहिँ कसरी भिडियो गराउने सो म चाहिँ बिच बिचमा चाहिँ गराइराख्छु है सो गाइज मैले चाहिँ है 15 मिनट या 20 मिनटमा चाहिँ बल्ल यी एउटा सिधा आएँ कि है यही चाहिँ जोतेर सिधा सो मैले चाहिँ जोत्नु पर्ने चाहिँ तलसम्म म चाहिँ खेतका गरा गर्नुपर्ने हुन्छ एउटा चाहिँ जोतिसकेँ अब जोत्न पर्ने चाहिँ मैले कतिवटा छ है एउटा दुईवटा तिनवटा चारवटा त्यो पाँचवटा छवटा सातवटा सो मैले चाहिँ अब जोत्नु पर्ने भनेको चाहिँ सातवटा बारीहरू छ यो बारीहरूमा खेतहरू छ सो म त सातवटा खेतहरूलाई चाहिँ 15 मिनटकै हिसाब लगाइदियो भने पनि कति हुन्छ 15 × 90 भनेपछि झन्डै 2 घन्टा जतिमा चाहिँ मैले फाइनली भेटिदिन्छु होला चाहिँ यो बारीहरू गोरु भन्ने त्यहाँ छ
So guys, I mean, last time I saw so Pani Pani high. So guys, I mean, I have 2 hours. I mean, 2 hours. I body time like so. Because I go out, sun go out. I mean, go to the town, the park, the park. I not a ramro jyoti, not a kya. Bro, lang boy. I mean, Oppori am boy. Ogni to. Kamlag din wala bani rathe. Oile bani the kamlagi boy. Oppori mitho mitho sagya phiri o moon ko pani thay. Oppori mitho sa. Istu sagya phiri amro. Don't go, really. I'll say you call out with a mulnir. Oh, damn, bro. Don't go raw. Call out raw. Matter was near raw. Umbo. It's too sorry. I'm going to say, go on, I'll say, call again. You're tired, you're down, sir. Hey, Utah, you went down, sir. On the Utah, you went down, sir. On the Utah, you went down, sir. Party. How old is the price? 10 minutes, okay? अब चाहिँ पानी खायो अब फेरि गर्दै है बबल पारामा जोत दिनु पर्नै हुन्छ मा कसम दाजु दाइहरु आउनु भएको छ कपाल भएन भएन भयो भने यार शेयर नै गाह्रो यार अद के ये उ सो फाइनली गाइस आई एम गॉट इट सो मैले चाहिँ जोतेर पनि सिधाइको लास्ट ठगे लागि खोजको यार 2 घण्टा भनेको है 2.5 घण्टामा सिधाइ गए मैले चाहिँ 30 मिनेट चाहिँ मलाई Extra like go, so last two bars here. Custom. Kam garna yaar sojilo chaina yaar guys. Last garo ho yaar. Tara kati bhayle bhancha ni hai. Aba keta manchhe keti manchhe ma halka difference huncha hai. Keti manchhe haru lai chai garo huncha bhancha. Tara testo haina ke keta manchhe ani keti manchhe lai malai chai dukha bhanne kura chai usti ho jasto lagcha ke. Aba keta manchhe haru pani aba apno family hai. Sirma aba sochera ke bidesh tira jancha hai kamaucha. अब अरुको अन्डरमा बस्नु है सजिलो हुँदैन नि त अरुको हेपाइ सहेर बस्नु है अब केटी मान्छेहरुलाई पनि अब आफ्नो फ्यामिलीमा हुने बेलासम्म त ठिकै हो है अब अरुको फ्यामिलीमा बिहे गरेर गयो भने उनीहरुको मनमा बस्न उनीहरुलाई उनीहरुको अगाडि उनीहरुको लागि चाहिँ रुचाउन गाह्रो हुन्छ के त्यही भएर जिन्दगीमा भनेको चाहिँ सबै जनालाई नै गाह्रो छ म चाहिँ ज्योति ओडी सिद्धाई पनि है घर जान लागेको सोइनीहरु गोरुलाई भने है पुरै पानी तिर्खा लागेको रहेछ उता चाहिँ पुरै पानी खाँदैछ गोरुहरुले So in another mock or logger than born on the Yogo or Zamro, you know. You go to Orza, Mama to go. Ambo guys, Mother Jotera Puri, I don't know. Should you go here? Or I do like or Stuaba, which all look to any other. I'm with you, right? On the Kotakota Soliway, the party one is a pretty piny body. So, the Purist Tuaba will go to the water. So, guys, I'm going to go to the house. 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 I'm going to go to the house
यस्तो त गरेछ अनि ओहो माहौल माको समय कस्तो हो क्या फाइनली पानी पनि आइगयो क्या तर पानी चाहिँ आउनुपर्छ किनकि है मकै छर्नुको लागि पानी पनि आएको थिएन सो पानी त आउनु नै पर्छ मैले त जाडो भने म चाहिँ यो ऊ पनि लगाइसकेँ नि त टी सर्ट ए टी सर्ट ज्याकेट पनि लगाइसकेँ म चाहिँ हलो पनि लिगेर चाहिँ खेतादेखि निस्किसकेँ यो चाहिँ मैले आज बिहान जोतेको खेतहरू है र म चाहिँ रनिङ हाल्नु पर्ने हुन्छ यहाँ अब किनकि मलाई चाहिँ पानीले भेटाइसक्यो अब मलाई भनेर पानीले डर कुर्छ जस्तो छ हुन त म पुगिहाल्छु नजिकै छोटो मामाको घर पनि ओ यस्तो फेरि घुम्नुपर्छ कि पुरै ट्रक घुम्टीमा घुमेको जस्तो रिया आम्बो पानी नआएको पनि कति भयो यार यो पानीले रुज्यो भने त सिधा सिधा ज्वरो आउँछ फाइनल्ली ज्वरो सिधा अम्लियो वर्षा हुन्छ नि त लङ टाइम पछि परेको पानी ओहो यस्तो हेऱ्यो क्या हाम्रो हाम्रो ओपिओपी म चाहिँ यहाँ पसलिस आउने दिन पनि आएँ अब पसलिस आउने दिनदेखि चाहिँ मैले चाउचाउ लगेर जानुपर्ने हुन्छ अस्ति त यहाँ मैले 40 रुपियाँ छुटेको छ भन्थेँ नि ल खै पसलिस आउने दुईवटा चाउचाउ देऊ म तिमीलाई त्यहाँ हेर्न दुईवटा चाउचाउ देऊ क्या छिटो तिम्रो चाउचाउ देऊ कि अरू नि छ र मलाई पसलिस आउनेदेखि चाहिँ चाउचाउ पनि लगेर गएँ उन्छ फेरि शर्माइरहेको छु किनकि पानी आइरहेको छ फेरि यो म पनि हल्छु दिनको मामा गर ओ के छ काली हाम्रो काली त्यो उमा त्यो च्यालेन्जमा बस्ने हाम्रो काली म त पुरै रनिङ हान्ने गए अब चाहिँ म पुग्नु पर्ने हुन्छ घर जल्दी जल्दी पानी आइरहेको यस्तो भोबाल पानी आएको छ आज आम्मामामा ओबरै ठुलो पानी आइगयो हेर गाइस भएर त ओबरै ठुलो पानी आइगयो त अघि नै पुरै हावा चलिरहेको छ अहिले भन्छ ओबरै पानी आइगयो हेर हेरै पर्दैन यस्तै पानी है अब आधी घन्टा आइदिए चाहिँ हामीलाई चाहिँ मकै छर्नलाई चाहिँ टोटली पानी चाहिँ पुरा हुन्छ क्या कोल आयो यति बेला भने ऊ पानीमा पारी है पानीमा पुरै रुज्दै हिँडेको सायद माइजु हो कि क्या हो पालतिर है पानीमा पुरै रुज्दै आइरोक्नु भएको छ म चाहिँ यति बेला चाहिँ है तलदेखि नआएको भए चाहिँ यति बेला म चाहिँ पानीमा रुज्नु पर्ने हुन्थ्यो म पनि यति बेला चाहिँ पुरै पानीमा रुजिरहेको हुन्थेँ त्यो हाम्रो पारीतिर भने यस्तो छ है हाम्रो घरदेखि देखिने भ्यू फेरि यस्तो छ क्या है बिहान बिहान है यता हेऱ्यो डाँडो यता हेऱ्यो डाँडो उता डाँडो अब यता पनि डाँडै छ सघाइदिए ल त्यो टोटल पानी छ के अरे मकै छर्ने पानी पनि आउँछ आयो होला है अब यस्तै चाहिँ थोरै भने पनि 20-25 मिनट यही पानी परिदियो भने चाहिँ आउँछ सो म त नेक्स्ट भिडियो छिट्याउँछु भन्ने चाहिँ आजको भिडियो पनि गरेँ है त गाइज ल बाई गाइज